भन्नेको साथसाथमा हात यो कुरा पनि नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरलाई एकदम स्वागत छ। आज मैले फेरि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। हजुरलाई थाहा पनि छ होला, कसैलाई थाहा पनि नहोला, मैले आज यो हजुरलाई एकदम इम्पोर्टेन्ट विषय लिएर आएको छु है त। यो महिना वैशाख जेठ महिनामा लगाउने अहिले कटिङ पहाडी क्षेत्रमा पनि हुन्छ, अरू माथि हिल एरियामा पनि हुन्छ। बुझ्नुहोस् कि हजुरले जाडो मौसममा पनि लाउने, अरू गर्मी मौसममा पनि लाउने फुलको विषयमा भन्ने छु। त्यो फुलको नाम हो क्रिसथमम। हामीले गदवारी फुल भन्छौँ। हामी सबैजना नेपालीहरू होस्, प्लान्ट लभरहरूले त सबै जानेको छु। त्यसको बारेमा म सबै जानकारी दिनेछु है त साथीहरू, हजुरले हेरिदिनु होला। हजुरलाई मैले टिकटकमा पनि भनिसकेको छु, यो मैले 5 ट्र्याक्टर माटो थुपारेकोमा यति भइसकेको छ। अनि अहिले यस्तो हालत भएको छ। हजुरले यो मेरो च्यानल युट्युब पवित्र गार्डनमा पनि पक्का पनि हेर्नु भइसकेको छ होला, कस्तो स्थिति थियो, कस्तो वर्किङ गरेको थियो है त साथीहरू। अब चढ्दैछु पहाडमा हात हतियार ल्याएर फुलको यो खोजीमा, हेर्नुहोस् साथीहरू। अनि यसरी नै झार जङ्गल पनि हुन्छ। अब बर्खा लाग्यो है त साथीहरू, अनि म यो झार जङ्गललाई चाहिँ उखालिदिन्छु, उखालेर फ्याँकिदिन्छु। हेर्नुहोस् त हली हक बिचरा, यसलाई टेकाना लाउनु नपाएर यो हली हकको हालत के भएको छ। दादा एउटा लिनु हौ, तपाईँले पनि रोप्नु भएको छ होला सायद, यस्तो हुन्छ है त हली हक। यो एकदम पहाड क्षेत्रमा चाहिँ मलको खातमाथि चाहिँ एकदम मजाले मल हुन्छ नि, हामीले डम्पिङ गरेर राखेको गोठको गाईको मल, त्यसको छेउमा रोप्दा चाहिँ एकदम राम्रो हुन्छ है त साथीहरू। अनि यसरी नै यसको पाकिसकेको यो सिड पनि हामीलाई नेक्स्ट इयरको लागि, हेर्नुहोस् त कत्रो ठुल्ठुलो हुँदो रहेछ। यसरी नेक्स्ट इयरको लागि सिड यसरी राख्नु सक्नुहुन्छ है त हजुरले। हेर्नुहोस् त यसरी नै यसरी सिड हुन्छ। अहिले चाहिँ अब यो होली हकको मसित सिड धेरै हुन्छ, हजुरहरूसित पनि पक्कै पनि हुन्छ। अनि यसरी नै छरिदिनुहोस् है त। यसरी छरिदिराख्यो भने चाहिँ सिजनमा आफै नै निस्किन्छ। यसरी म चाहिँ छरिदिराख्छु यसरी नै। अब धेरै निस्किन्छ नि त, अब कलरको निस्किन्छ। यो एउटै बोटमा 2टा कलरको हो है त यो हली हक साथीहरू। क्रिसथमम भन्ने त यस्तो हुन्छ, हेर्नुहोस् यो अन सिजनमा पनि यसरी कोही यसरी फुलिरहेको छ। अरू हेर्नुहोस्, म दिदीसित कति कलर छ भनेर हेर्नुहोस्, यो बैगुने कलर सबै मसित डबलमा छ है त साथीहरू। भोलि पर्सि सिजनमा मलाई सम्पर्क गर्नुहोस्, मसित एकदम हजुरले नदेखेको प्लान्टहरू पनि देख्नु सक्नुहुन्छ कलरको है त यो क्रिसथममको। मेरो यसरी नै धेरै मात्रामा छ। मैले पहिला पनि भनेको थिएँ कि हजुरलाई फुलिसकेर चाहिँ यसरी राखिदिनुहोस् भुइँमा, यसरी अलिक अल्गो ठाउँमा, बर्खा मौसममा पनि केही गर्दैन। अरू एकजना मेरो साथीको कमेन्ट आइरहेको थियो आज, त्यो कमेन्टको अनुसार म भन्नु चाहन्छु। उहाँले के भन्नु हुँदै थियो भने, दिदी मेरो त माथि छतमा राखेको छु, किक्रिके भएर बसेको छ, तपाईँबाटै लिएको पहिलाको प्लान्ट भनेर भन्नुभएको थियो। साथी हजुरले सुनिराख्नु भएको छ होला। म अहिले तपाईँलाई भन्नेको साथसाथमा मैले सबैजनाले जानकारी सबैले थाहा होस् भनेर चाहिँ मैले सबैलाई भन्न चाहन्छु है त। अनि त्यसलाई चाहिँ हजुरले तपाईँले चाहे गमलामा राख्नु भएको छ, चाहे पोली ब्यागमा रोप्नु भएको छ, त्यसलाई चाहिँ हजुरले अब कटिङ गरेर यस्तो रोप्ने बेला आयो यसरी कटिङ गरिदिनुहोस्। यतिको साइजको लिनुहोस् है त, धेरै सानो पनि नलिनुहोस्, यतिको साइज लिनुहोस्। अरू अहिले नै हो कटिङको सिजन भनेर पनि क्वेसन आउँछ है मलाई। अनि कसैले त यो बर्खा पछि पनि लाउँछ। अनि मैले चाहिँ भनेको कि अहिले लाउनुहोस् भन्ने कारण चाहिँ के हो भने, अहिले यो जेठ महिनामा चाहिँ हामीले रोप्यौँ भने चाहिँ एकदम एउटा बोटमा चाहिँ झ्याप्पै भएर बुस्सी भएर झ्याप्पै भएर फुल्छ के साथी। त्यस कारणले अहिले नै यो कटिङ लाउनुहोस् भनेको मैले। अनि अरू चाहिँ अब पछि अब यो असार साउनसम्म हो नि त्यसको कटिङ रोप्ने। अनि कटिङ त्यतिखेर लायो भने चाहिँ एउटा यसरी रोप्नुहुन्छ हजुरले, लिख्रिङ्गै परेर अब जतिवटा 3-4 4टा उसमा मात्रै राम्रो देख्दैन, बुस्सी देख्दैन के, त्यतिखेर चाहिँ राम्रो हुँदैन। अनि अहिले चाहिँ एकदम फस्टाएर आउँछ। त्यस कारणले हजुरले अहिले गदवारी, यो महिनामा गदवारी कटिङ सार्ने बेला भयो भनेर हजुरलाई जानकारी दिएको। अनि मैले चाहिँ यस्तो गरेर निकाल्छु, यसरी नै यस्तै गरेर म अहिले तल रोडमा उत्रेपछि म झरेर म सबै देखाउँछु कस्तो स्टाइलले मैले काटेको छु भनेर। अहिले जङ्गल यत्रो जङ्गल छ नि त, यो गदवारीकै जङ्गल हो मेरो। यो सबै जति पनि देख्नु भएको छ हजुरले, यो मेरो क्रिसथममकै जङ्गलभित्र म छु। अब मैले कसरी कटिङ गर्दैछु भनेर हजुरलाई त पक्कै पनि थाहा छैन है त। हजुरको पक्कै पनि यस्तो पनि भएर बसेको छ है त साथीहरू। हेर्नुहोस् मैले चाहिँ के गर्छु भने, यसलाई यसरी नै हजुरले चाहे यसको कटिङ यो फुल फुलेको सर्छ र भन्नुहुन्छ होला हजुरले, यो फुल फुलेको चाहिँ यस्तो गरेर फ्याँकिदिनुहोस् यसरी नै। अनि यस्तै गरेर मैले च्याटचाटी
यो सबै काट्दिनेछु यसरी नै। म अहिले टिप्छु, दिदीले त तल झार्नु भयो भन्नुहुन्छ होला, म अहिले टिप्छु है त साथीहरू यसरी नै। अनि नजान्ने पुरानो प्लान्ट भएको साथीहरूलाई भन्छु सबैसित त पक्कै पनि छ। अनि यसै गरेर पोली ब्यागबाट निकालिदिनुहोस् यसरी नै, यसरी नै, यस्तैबाट निकालिदियो होइन। अनि यसरी निकालेको चाहिँ अब हेर्नुहोस् न, यहाँ अब त बर्खा लाग्यो, पुरा झार जङ्गलहरू त पक्कै पनि हुन्छ। अनि यो पनि एउटा क्रिसथममै छ, यो भएकोलाई पनि मैले अब छिप्पिएको छ नि त यो, अब नयाँ पौला त पलाउनु पर्यो। अनि यस्तै गरेर यो छिप्पिएकोलाई नि यस्तै गरेर हजुरले काटिदिनुहोस् यसरी नै। अनि अब यो त यसरी हेर्नुहोस् त जरा लागिसकेको छ नि त, म यसलाई हलाउँदिनँ। अनि यसलाई चाहिँ अब यस्तो यस्तो खार्साखुर्सी गरेँ अनि यस्तै गरेर राखिदियो। अनि यो पनि हजुरले अब मैले त यो पक्कै पनि सार्नुपर्छ साथी। अनि हजुरले चाहिँ अर्को ठाउँमा अब ठाउँ छ भने हजुरको ठाउँ छ होइन, बाहिर अगानहरू होला, अनि यसरी नै हजुरले अगानमा ठ्याक ठ्याक रोपिदियो भने पनि एकदम राम्रो फस्टाएर आउँछ है त। हजुरको सायद गमलामा छ चाहे प्लास्टिक पोली ब्यागमा भएको प्लान्टलाई मैले भनेको है त। अनि जसरी पनि हजुरले चाहिँ अब यो पुरानो यसरी पोली ब्यागको होस् गमलाको होस्, यसले चाहिँ यस्तो भुइँमा चाहिँ थपक थपक राखिदिनुहोस्, माथिको भाग चाहिँ कटिङले रोपिदिनुहोस् ल साथीहरू। अनि यस्तै गरी टुटाउनुहोस्, यसरी चाहिँ बचाउनुहोस्। यो हामीले यसलाई यसरी पात राख्यो भने चाहिँ यो सर्नुको लागि एनर्जी सबै यो पातले लिइराखेको हुन्छ के, समाइराखेको हुन्छ भनौँ न। अनि यसै गरेर हजुरले यसरी नै चुडाइदिनुहोस्, यसरी टुप्पा टुप्पा राखेर। अनि यसरी कोही यसरी यस्तो भएको छ, यसरी पिल्सेको छ भने यसरी गएको छ भने यसलाई चाहिँ यसरी गरेर कट गरिदिनुहोस् है त। त्यो किनभने त्यो जराबाट यसको यो टहनीबाट निस्किसकेको हुन्छ नि त, त्यस कारणले काटिदिनुहोस्। अनि यसै गरी दिदी यो रोप्दाखेरि सोइल मिक्स माटो के हो सबै भन्ने छु, पक्कै पनि सोध्नुहुन्छ दिदी भन्नुहोस् न भनेर होइन। अनि यसलाई फन्जिसाइड पनि चाहिँदैन, केही पनि चाहिँदैन, एकदम यो हार्डी एकदम रुखो हाम्रो फुल हो। अनि एकदम सजिलो तरिकाले हाम्रो यो सर्छ है त साथीहरू। अनि मैले यसमा चाहिँ सोइल मिक्स भन्दाखेरि यो माटो र मैले बलुवा मात्रै हालेर पानी हालेर मैले बिहानै रेडी गरेर राखेको है त। अनि यसै गरेर हजुरले स्वयं यसरी रोपिदिनुहोस् यसरी नै। अरू साथीहरू यसरी निकालिसकेपछि यो यस्तो नट हुन्छ नि, यो आँखा एउटा दुईवटा तिनवटा, यो तिनवटै नै मुनि नपस्यो भने एउटा दुईवटा चाहिँ मुनि चाहिँ पस्नै पर्छ है त साथीहरू, यसरी नै ठ्याक ठ्याक। अनि एकजना साथीले पनि भन्नुहुँदै थियो अहिले गर्मी मौसममा अहिले सर्छ र अहिले त सर्दैन त मर्छ त भनेर भन्नुहुँदै थियो। साथी कदापि मर्दैन, एकदम 100% सर्छ। अरू सरीवरी मेरो यो प्लान्टको अप टु डेट पनि देखाउने छु। अरू सरेर चाहिँ के काम गर्नुपर्छ गदुवारीमा कसो गर्नुपर्छ भनेर सबै जानकारी दिनेछु है त मैले। यसरी नै अहिले चाहिँ पक्कै यो महिना म चाहिँ पक्कै पनि सार्नु होला हजुरले। अनि सारी यो मेरो पनि सर्छ, हजुरले नि पक्कै सारी सक्नुभयो भने म यसको सबै फेरि जानकारी मैले अर्को भिडियोमा फेरि दिनेछु। अरू यो भिडियो पक्कै पनि हजुरले हेर्नुहुन्छ नि त, मलाई अनि कमेन्ट लेखी पठाउनुहोस् है त यो यसको बारेमा अब के हो भनेर। अनि मलाई सजिलो हुन्छ हजुरलाई मैले अर्को पालि यहाँ प्र्याक्टिकल मैले देखाएर चाहिँ मैले तपाईँको कमेन्टको रिप्लाई दिनु मलाई सजिलो हुन्छ नि त साथी। अरू साथीहरू मैले हजुरलाई देखाएँ त्यति सारेको, अझै मैले बिहाइन्ड द सिनमा मैले धेरै सार्नु छ। हजुरले सार्दाखेरि बेलुकाखेरि सार्नुहोस् है त, कटिङ चाहिँ बेलुकाखेरि सार्नुहोस्। हजुरले गमलामा पनि सार्नु सक्नुहुन्छ, जेमा हजुरको पोट सिजनल फ्लावरहरू रोपेको गमला खाली छ चाहे भुइँ खाली छ चाहे आफ्नो एरिया हुन्छ नि आफ्नो कम्पाउन्डमा जहाँ सारे पनि मजाले सर्छ है त। अरू धेरै मात्रामा सार्नुहोस् है त साथीहरू ल। अनि आजको भिडियो कस्तो लाग्यो मैले जानकारी दिएको हजुरलाई एकदम मिस नगर्नुहोस् है त हजुरले, कि पक्कै यो महिनामा चाहिँ रोप्नुहोस्, आज नभ्याए भोलि रोप्नुहोस् है त साथी। अनि कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोस्। नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस् है त। अनि सब्सक्राइबको साथसाथमा पनि बेल बटन टिङ्गै गरेर बजाइदिनुहोस् है त। अनि अरूलाई पनि थाहा होस् न अहिले सिजन रोप्ने बेला भयो भनेर थाहा होस्, हजुरले सेयर गरिदिनुहोस् है त ल। अनि मनमा कस्तो खुल्दुली लाग्यो त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। अर्को भिडियोमा म फेरि नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी यही समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई। समय लिएर हेरिदिनु भएको थ्याङ्क यू सो मच, बाई बाई।